उपस्थित सम्पूर्ण अग्रजहरूमा म नेपाल नमुना माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा दीपकला लम्सालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। आज भइरहेको यस घडियाल काव्य उत्सवमा मैले पनि एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक रहेको छ मेरो वातावरण। मेरो कविता यसरी सुरु हुन्छ। निन्द्रा देवीको काखबाट छुट्ने बित्तिकै चराहरूको चिरबिरले उत्साह जगाउँदै सखारै पर क्षितिज पारीको सुनौला रविका किरण नेपथ्यमा अवस्थित अमरापुरी नगरी यही वातावरण निहाल्दै धरतीमा बसाई सर्न खोजिरहेछ। आहा कति मनोरम छ मेरो वातावरण। कहिले बसन्त बनेर नयाँ ऊर्जा थप्ने, शिशिर बनेर आत्मा जगाउने, ग्रीष्म र वर्षा बनेर शीतलता र आनन्दको बाँडफाँड गर्दै जिउने आधार बनाइरहेछ, हरियाली बनाइरहेछ मेरो वातावरण। कालचक्रको पद्धति कोही पाहुना बनेर आउँछ, मिति सकिन्छ सधैँका लागि जान्छ। अन्नमय कला, प्राणमय कला, मनोमय कला, विज्ञानमय कला, धरतीकै पहिलो आधार, आनन्दमय संसार, प्रकृतिले कोख भरेको संसार, प्राणको पनि प्राण मेरो वातावरण। अटल बिरुवाहरू आफ्नै आनन्दमा रमाइरहेका जीव जनावरहरू, चिरबिर अनि आफ्नै धुनमा गीत गाइरहेका चराहरू, धरतीमै प्राण भरेर बगिरहेका ताल, झरना, नदी, झरनाहरू साँच्चै अमूल्य गहना बनिरहेछ, आश्चर्य दिइरहेछ मेरो वातावरण। हे धरतीका जीव, विश्व जित्न निस्केका तिमी, मेरो खुट्टा रूपी जङ्गल मासेर मेरा रक्त रूपी जल दुसाएर विजेता बन्न सक्दैनौ, सम्झ मेरो महत्त्व भन्छ मेरो वातावरण। हे मनुष्य, तिमी धरतीको रचनामा सर्वश्रेष्ठ प्राणी हौ। आफ्नो फोहोर आफै थन्क्याउ, धरतीमा कसैलाई नझुक्याउ, सबै प्राणीलाई जोगाऊ। सिर्जना गरेको प्रकृति भगवान हो, जसको काखमा हुर्किएको म, आमाको पनि आमा मेरो वातावरण। धन्यवाद। जैविक विविधता नै हो जीवनको आधार, एउटा रुख एउटा जीवन, सबैको साझा यो धरती हो भण्डार। धन्यवाद कुशल कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय घडियाल काव्य महोत्सवका सभा अध्यक्षज्यू महोदय, प्रमुख अतिथि विशिष्ट अतिथिज्यू, जैविक विविधता संरक्षण अभियन्ता, पत्रकारज्यू, सुरक्षाकर्मी तथा घडियाल काव्य वाचनमा पालिनुभएका विभिन्न विद्यालयका शिक्षकवर्ग र मेरा प्यारा प्यारा साथीहरू, श्री वैशिष इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययनरत छात्रा म बिनु बिकाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। अब म ढिला नगरिकन आफ्नो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ पर्यावरणमा घडियालको संरक्षण। नारायणी बग्दछ कलकल यो मिठो छालमा, नारायणी बग्दछ कलकल यो मिठो छालमा, घडियाल लुकेको छ हरियो वनपाखा देवचुलीको काखमा, घडियाल लुकेको छ हरियो वनपाखा देवचुलीको छालमा। देवचुलीको धरती छ ऐतिहासिक गाथामा, देवचुलीको धरती छ ऐतिहासिक गाथामा, सामाजिक सांस्कृतिक सुन्दर विविधतामा, सामाजिक सांस्कृतिक सुन्दर विविधतामा। वन जङ्गल जडीबुटी औषधिको भण्डार, वन जङ्गल जडीबुटी औषधिको भण्डार, आत्मनिर्भर हाम्रो ठाउँ छ समृद्धिको आधार, आत्मनिर्भर हाम्रो ठाउँ छ समृद्धिको आधार। हावापानी माटोमा नै हाम्रो जीवन अडेको छ, हावापानी माटोमा नै हाम्रो जीवन अडेको छ। पर्यावरण संरक्षणमा घडियाल काव्य बढेको छ, पर्यावरण संरक्षणमा घडियाल काव्य बढेको छ। प्रिय घडियाल, थाहा छ तिमी बिना यी मेरा अङ्गहरू भङ्ग हुनेछन्, प्रिय घडियाल, थाहा छ तिमी बिना यी मेरा अङ्गहरू भङ्ग हुनेछन्, तर म तिमीलाई जोगाउँदै अगाडि बढ्न सकु, तिम्रो महत्त्व सबै सामु बुझाउन सकु, तिम्रो महत्त्व सबै सामु बुझाउन सकु। जङ्गल काट्यौ नदी साँगुरायौ, उसको बास लुट्यौ पीडालाई बुझेनौ, जङ्गल काट्यौ नदी साँगुरायौ, उसको बास लुट्यौ पीडालाई बुझेनौ। प्रकृतिको अनमोल गहना हो घडियाल, प्राकृतिक र पर्यावरण संरक्षण गरौ नबनौ बेहाल, प्राकृतिक र पर्यावरण संरक्षण गरौ नबनौ बेहाल। नारायणीको वरिपरि सफा राखौ पानी, नारायणीको वरिपरि सफा राखौ पानी, घडियालको संरक्षण गर्ने बसालौ है बानी, घडियालको संरक्षण गर्ने बसालौ है बानी। धन्यवाद। धन्यवाद छ कुशल कार्यक्रम सञ्चालिका म्याम तथा यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट न्यानो नमस्कार। र म यसै देवचुली माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा मोनिका लम्सालको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। र अब मेरो कविता म भन्न गइरहेको छु।
हे मनुष्य, कुन भक्ति, कुन भजन, कुन आरती गर्छौ हे? खाली पेट मेरा आँखा बन्द छन्। तर मैले देखिसकेँ तिमीले मलाई आफै बनाएर आफै सकाएको। मेरो जन्म 2 पल्ट भयो। एकपल्ट म तिम्रो इच्छामा पालिएँ, अर्कोपल्ट म आफ्नै इच्छामा हुर्किएँ। तर विडम्बनाको कुरा, तिमीले त मलाई लोपोन्मुख सरी बाहिर फ्यालिदियौ। त्यो म बिनाको एक्लो पानी र म बिनाको एक्लो जमिन, एक्लोपनको कारागारमा यसरी एक्लो छ जसरी यो वर्षा रातमा आकाश बादलसँग छुट्टिँदा रुन्छ। कसैमा पनि यो कुराको शिक्षा छैन। लोपोन्मुख घडियालको उद्धार गरौँ, त्यसलाई वृद्धि गरौँ र देशमा भएका हजारौँ घडियालको संरक्षण गरौँ। जसरी माछा पानीबाट एक्लो हुँदा छटपटिन्छ, त्यसरी नै म मेरो अस्तित्व नपाउँदा छटपटिएको छु। सुन न, यो आकाशको भर तिमी कहिले नपर्नु है। माछा पानीको भर पर्दा माझीसँग यसरी रोएको छ। त्यो आकाश बादलको भर पर्दा बादल बेसरी मनको भावना पोख्दै भक्कानिएको छ। र म मानवको भर पर्दा आज यसरी नै अस्तित्व हराउन पुगेछु। कुन हवनले, कुन पूजाले यो प्रकृतिको वेग गतिशील भन्ला र? नहुर्किँदै त्यो जीवलाई संरक्षण नगर्नु त अपराध होइन र? लोपोन्मुख घडियालको बारे थाहा पाउँदा 4 वर्षे बालकले सोध्यो, अनि स्वर्गबाट आवाज आएछ, हत्यारा भएछु म तिम्रो जीवनको, मैले बनाएको जीवको, मेरो हस्तरेखाले रचेको भविष्यको र मैले निम्त्याएको संरक्षणको। थाहा छैन कति लिटर दुध शिवलिङ्गलाई केवल छोएर मात्र ढलतिर फाल्दा तिम्रो शिव प्रसन्न हुन्छन् त? कति टन निर्दोष जनावरको बलि चढाउँदा र कति पटक लाखौँ जनावरको आँखाबाट आँसु चुइदा तिम्रो भाकल पुरा हुन्छ त? अचम्म छ। मानिस धर्म गर्न नाङ्गो खुट्टा लिन्छन्, तर नाङ्गो जमिन र नाङ्गो संरक्षणलाई ढाकिदिन सक्दैनन्। फाइदा अनुसार जीवहरू त पाल्छन्, तर त्यसलाई पुज्न र अघि बढाउन सक्दैनन्। म भन्छु, कुनै पनि जीव जन्तुलाई भारी बिसाउने चौतारी नबनाउनु। सक्छौ त 4 पेटी पुर्नेबाट 1 आफ्नो लागि र 3 जीव जन्तुको लागि पुर्ने गर। झुक्किएर रातो अबिर चुहिएको पत्थरलाई भगवानको रूप भनी मन्दिरभित्र सिगारेर राख्छन्, तर अफसोस त्यही पर व्याकुल भई मृत्युसँग लडिरहेको जीवलाई संरक्षण पेटीमा सजाउन सक्दैनन्। प्रकृतिलाई मायाको गाथा सुनै तिमीलाई पर्खिएको रङ्गहीन प्रकृतिलाई त्याग्दा तिम्रो स्वास्थ्य कुहिएछ। के थाहा, पंख फिजाउँदै उडान भर्न पाएको भए आज आकाश नै ढाकिदिन्थे कि? हरेक थरी रङ छर्न पाएका भए इन्द्रेणी पो बनाइदिन्थे कि? अन्धकारलाई नै विनाश गरेर उज्यालो पोखिदिन्थे कि? लोपोन्मुख भएका हजारौँ ठाउँहरूमा साना साना बत्तीला पो लाउँथे कि? सुस्केरा उही छ तर थकाइ फरक छ, पीडा उही छ त बस दुखाइ फरक छ, कर्म उही त भोगाइ फरक, जीव लोपोन्मुख नै छ तर सोचाइ फरक। अन्त्यमा ऊ बन्न चाहन्छ त्यस्तो पानीमै ओइलिने जीव, जुन जीव कसैको अभिलेखमा छैन। बन्न चाहन्छ त्यस्तो प्राचीन संरक्षण जसलाई आजसम्म कसैले बिर्सेको छैन। बन्न चाहन्छ त्यस्तो प्राचीन संरक्षण जसलाई आजसम्म कसैले बिर्सेको छैन। धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ वन संरक्षण। सारा जङ्गलले दिए जलफल गरे अनि मङ्गल, बाघ भालु चितल किट सबै गई बसे जङ्गल। सोच हावा मगमग भई फैलन्छ हाम्रो यहाँ, प्राकृतिक सुन्दरता सञ्जीवनी पाइन्छ हाम्रो यहाँ। रोपौँ बोट मिली सबै जमिन छैन बाजा रहेका जहाँ, हावा घुम्छ जताततै मगमगी बासना छरेर यहाँ। आकाश गडगडाउँदा सप्तरङ्गी इन्द्रधनुष फडफडाउँदा, चराचुरुङ्गीको आवाजले मन हडबडाउँदा, मेरी अर्की आमा प्रकृतिलाई सम्झेर लेखेकी छु एक कविता। मेरो कविताको शीर्षक रहेको छ प्रकृति मेरी आमा। आकाश हेर्यो नीलो, वन हेर्यो हरियो, कति राम्रो बनोट प्रकृतिको, मन मेरो लोभियो। चराचुरुङ्गीको आवाजले मनै मेरो गुन्जियो, सरर र बतासले मनै मेरो फुर्कियो। फुलमा घुम्ने भमराले मनै मेरो भरिदियो, फुलमा घुम्ने भमराले सङ्गीतमा धुन भरिदियो, फुलमा घुम्ने भमराले सङ्गीतमा धुन भरिदियो। तराई पहाड हिमालले देशलाई अझै सुन्दर बनाइदियो, तराई पहाड हिमालले देशलाई अझै सुन्दर बनाइदियो।
प्रकृति तिम्रो नियम, प्रकृति तिम्रो नियम, चन्द्रमाको सुन्दरताले मनै हरहराउँछ, चन्द्रमाको सुन्दरताले मनै हरहराउँछ। सूर्य कालो रातलाई चिर्दै उज्यालोतर्फ डोराउँछ, सूर्य कालो रातलाई चिर्दै उज्यालोतर्फ डोराउँछ। कतै देख्छु ताल तलैया, कतै नदी नाला, कतै देख्छु ताल तलैया, कतै नदी नाला। यो धरतीमा जन्म लिन पाउने हामी भाग्यमानी हो र, यो धरतीमा जन्म लिन पाउने हामी भाग्यमानी हो र। यस्तो सुन्दर प्रकृतिलाई हजुर हामी मिली, यस्तो सुन्दर प्रकृतिलाई हजुर हामी मिली। चेतनाको बिगलसँगै पारौ झिलिमिली, चेतनाको बिगुलसँगै पारौ झिलिमिली। प्रकृति हुन अर्की आमा माया गरौ सधैँभरि, प्रकृति हुन अर्की आमा माया गरौ सधैँभरि। तिम्रो काखमा बिताउला जीवन हाँसेर यसै गरी, तिम्रो काखमा बिताउला जीवन हाँसेर यसै गरी। बयान गर्न सक्दिनँ म, बयान गर्न सक्दिनँ म, महिमा छ कति कति, बयान गर्न सक्दिनँ म, महिमा छ कति कति। सबै मिली माया गरौ हाम्रो प्यारो प्रकृति। धन्यवाद। मेरो कविताको पहिलो प्रसङ्ग यसरी सुरु हुन्छ। प्रकृतिले गर्दा भरिन्छ मेरो सासको गति, प्रकृतिले गर्दा भरिन्छ मेरो सासको गति। यसको काखमा पाउँछु शान्ति, हराउँछ मनको चिन्ता जति। रहेको छ अनमोल यसको सुन्दर रूप हाम्रा लागि, रहेको छ अनमोल यसको सुन्दर रूप हाम्रा लागि। हरियाली फैलिएको स्वच्छता छ जतातही, हरियाली फैलिएको स्वच्छता छ जतातही। तर किन आज बढ्दैछ प्रदूषणको छाया, तर किन आज बढ्दैछ प्रदूषणको छाया। मानवी स्वार्थले बिग्रियो आज प्रकृतिको माया, मानवी स्वार्थले बिग्रियो आज प्रकृतिको माया। वन मास्ने हातले आफैलाई बाझो बनाउँछ समयसँगै, वन मास्ने हातले आफैलाई बाझो बनाउँछ समयसँगै। जुन दिन चरा चुप्प लाग्छ त्यो दिन तिमी रुन्छौ प्रकृतिको सङ्गीतसँगै, जुन दिन चरा चुप्प लाग्छ त्यो दिन तिमी रुन्छौ प्रकृतिको सङ्गीतसँगै। ती जीवहरूको चिच्याहाट सुनिन्छ टाढा टाढा, ती जीवहरूको चिच्याहाट सुनिन्छ टाढा टाढा। मानवी स्वार्थले आज परेको यो प्रकृतिमा बाधा, मानवी स्वार्थले आज परेको यो प्रकृतिमा बाधा। प्रदूषित भइरहेको छ वातावरण सपारौ यसलाई स्वच्छ बनाई, प्रदूषित भइरहेको छ वातावरण सपारौ यसलाई स्वच्छ बनाई। यी हाम्रा कर्तव्य हुन् भुल्ने नगर यसलाई, यी हाम्रा कर्तव्य हुन् भुल्ने नगर यसलाई। कुन ओझलिएको कुना हो यो धरतीको जहाँ हरियाली बाँच्न डराउँछ, कुन ओझलिएको कुना हो यो धरतीको जहाँ हरियाली बाँच्न डराउँछ। हावा चिच्चाइरहेको छ तर कसले सुनोस् जब पातहरू नै मौन रहन्छ, हावा चिच्चाइरहेको छ तर कसले सुनोस् जब पातहरू नै मौन रहन्छ। वन जङ्गल काट्दा रुन्छ प्रकृतिको मन, वन जङ्गल काट्दा रुन्छ प्रकृतिको मन। मानवी स्वार्थले ढल्काउँछ पृथ्वीको स्वच्छ तन, मानवी स्वार्थले ढल्काउँछ पृथ्वीको स्वच्छ तन। फुलहरू हाँस्न देऊ भमरालाई नाच्न देऊ, फुलहरू हाँस्न देऊ भमरालाई नाच्न देऊ। पवनलाई गुनगुनाउन देऊ बारीभरि रमाउन देऊ, पवनलाई गुनगुनाउन देऊ बारीभरि रमाउन देऊ। बग्न देऊ नदीलाई आफ्नै तालमा, रमाउन देऊ खोलालाई उसकै छालामा। बग्न देऊ नदीलाई आफ्नै तालमा, रमाउन देऊ खोलालाई उसकै छालामा। प्लास्टिकले ढाकिएको धरती आकाश पनि धुम्मिएको छ लाजले, प्लास्टिकले ढाकिएको धरती आकाश पनि धुम्मिएको छ लाजले। हाम्रो विकास होइन विनाश लेखिँदैछ प्रकृतिको दुखित आवाजले। हरेक पाठमा लेखेको छ जीवनको सन्देश, हरेक पाठमा लेखेको छ जीवनको सन्देश। मनको गहिराइमा रहन्छ सधैँ त्यो उपदेश। रुख काट्दा जमिन काप्छ जल माटो हराउँछ, रुख काट्दा जमिन काप्छ जल माटो हराउँछ। पानी सुक्दा जीवन रुन्छ हावा थकित हुन्छ, पानी सुक्दा जीवन रुन्छ हावा थकित हुन्छ। नलेख आफ्नो विनाशको कथा आफ्नै हातले, नलेख आफ्नो विनाशको कथा आफ्नै हातले। अझै बाँकी छ समय कोर भविष्य हरियाली रङ्गले, अझै बाँकी छ समय कोर भविष्य हरियाली रङ्गले। धन्यवाद।